मंगलबार प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा निराशा चिर्दै भरोसा जोगाउँदै लैजाने प्रतिबद्धता सहित सत्तारूढ़ पाँच दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक नीति तथा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता दण्डहीनता एवं व्यावसायिक निराशालाई छिट्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता व्यक्त आर्थिक शिथिलता अन्त्य गर्ने वित्तीय संस्थालाई विसंगति मुक्त बनाउने छरितो सेवा प्रवाहसँगै सुशासन कायम गर्ने काम रोजगारी उद्यमशीलता र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने लगायतको विषय न्यूनतम कार्यक्रममा उल्लेख मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका विभिन्न तेह्र प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए प्रधानमन्त्री प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा सांसदहरूले सोधेको प्रश्नको एक एक जवाफ दिने क्रममा सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि कुनै पनि सम्झौता नगर्ने स्पष्ट सहकारीमा रविलामी छानेको नाममा प्रभाव भएको भनिएको ऋण फर्सुट भएको देखिन आएकाले उनको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ सदनलाई जानकारी आफू नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले भ्रष्टाचार विरूद्ध शून्य सहनशीलताको नीति लिएको स्पष्ट यसै तयार भएको जग्गाधनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम शीघ्र सम्पन्न गरिने उल्लेख स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्र गौरवको अभियानका रूपमा घोषणा गर्ने गृह कार्य भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई संघीयता कार्यान्वयन गर्न आवश्यक निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई राष्ट्रसभाको विधायन समिति र संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले दिएको सुझाव कार्यान्वयन गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख सदनबाट कानून पारित भए लगतै प्रहरी समायोजनको काम तुरन्त अघि बढाइने गरी समायोजनको तयारी कार्य भइरहेको प्रधानमन्त्री प्रचण्डद्वारा स्पष्ट नेपाली काँग्रेसद्वारा उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ चित्त बुझ्दो नभएको उल्लेख मंगलबारको प्रतिनिधिसभा बैठकमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगीमा गृहमन्त्री लामी छानेको प्रमाण नभए भनी दिएको जवाफमा काँग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले उठाए प्रश्न गृहमन्त्री लामी छानेको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री प्रचण्ड अध्ययारोमा रहेको लेखकको भनाई सहकारी ठगीमा गृहमन्त्री लामी संलग्न नरहेको ठहर गर्दै प्रधानमन्त्रीले जवाफ सिधा तीन चार विषय देखा परेको र प्रधानमन्त्रीको जवाब चित्त बुझ्दो नभएको भन्दै त्यसले चिन्ता जगाएको जिकिर सहकारी प्रकरणमा गृहमन्त्री रवि लामेछानेमाथि छानबिनका लागि माग गरेको संसदीय समिति बन्ने कुनै सम्भावना नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया मंगलबार संसद भवनमा संचारकर्मीले संसदीय छानबिन समिति बन्छ भनेर गरेको प्रश्नमा ओलीले सम्भव छैन भन्ने जवाब दिँदै काँग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान ठाडो उजुरीको भरमा नेपाली काँग्रेसले संसद अवरूद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले जनाए आपत्ति मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस दूधले नुहाएको पार्टी नभएको टिप्पणी काङ्ग्रेसले पूरक उजुरीमा संसद अवरूद्ध गर्ने अभ्यास सिकाउन खोजेको उल्लेख ठाडो उजुरीमा संसद अवरूद्ध गर्ने अडानमा कायमै रहन कांग्रेसलाई लामी छानेको चुनौती चिटिक्क परेर अनियमितता गर्ने काँग्रेसले नैतिकता सुशासनको कुरा गर्ने भन्दै गरे प्रश्न आफूले हरेक दिन आफ्नो अन्तिम दिन सम्झेर काम गर्दै आएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद वरियालको भनाई इमानदारी र प्यासनका साथ काम गरिरहेको भन्दै श्रमिकको हक हितका लागि जस्तोसुकै कदम चाल्नपछि नहट्ने उल्लेख नियम कानून तथा ऐनको विरूद्ध हुने कामका लागि आफू हदयसम्म निर्मम हुने चेतावनी मन्त्रालयमा देखिएका समस्याबारे जानकार रहेको भन्दै ती समस्या समाधानका लागि अघि बढ्ने जिकिर मंगलबार नेप्से सूचक छ अङ्कमाथिले घट्यो अघिल्लो दिन तीन अङ्कले सूचक बढेको बजारमा आज छ दशमलव दुई चार अङ्कले घट्दै दुई हजार सडसठी सर्थ दशमलव दुई नौ अङ्कमा कायम छ अङ्कले घटेको बजारमा आज तीन अर्ब त्रिसठी करोड उनान्चालिस लाख रुपियाँ बराबरको चौरानब्बे लाख अठहत्तर हजार किता सेयर दोस्रो बजारमा किनबेच राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग वार्कले बीच मंगलबार भेटवार्ता भेटका अवसरमा दुई पक्षबीच नेपाली क्रिकेटको अवस्था सम्भावना र आइसिसीले नेपाली क्रिकेटलाई गर्न सक्ने सहयोग लगायतको विषयमा छलफल एसोसिएट राष्ट्रमा टी ट्वेन्टी क्रिकेटमा नेपालले विगतमा कायम गरेको शीर्ष स्थानलाई आगामी दिनमा पनि कायम राख्न प्रयासरत रहेको सदस्य सचिव घिसिङको भनाई पूर्वाधार विकासमा राज्यले चासो दिएर लगानी गरिरहेको उल्लेख नेपाल सरकारले मूलपानी क्रिकेट रङ्गशाला चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मोरङको वैजनाथपुर स्थित गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालालाई राष्ट्र गौरवको आयोजनामा समावेश गरेको जानकारी भेटका क्रममा एसोसिएट राष्ट्रमा नेपाल फेरि नम्बर एक बन्ने सम्भावना रहेको बताउँदै सीमित स्रोत र साधनका बावजुद नेपाली क्रिकेटले गरेको प्रगति प्रशंसनीय रहेको आइसिसीका अध्यक्ष ग्रेग वार्कलेको धारणा अध्यक्ष ग्रेग वार्कले पूर्वाधारका विकासमा चासो व्यक्त गर्दै नेपाली क्रिकेटको विकास र विस्तारमा सक्तो सहयोग गर्ने प्रतिबद्धता व्यक्त